नमस्कार, म दाताराम घिमिरे, प्रबन्ध निर्देशक दाताज इभेन्ट्स। दाताज इभेन्ट्सले नेपालमै दोस्रो पटक होटल सिराइचुलीमा यही चैत्र 23, 24 र 25 गते विवाह मेला वेडिङ एक्सपो 2079 नाममा एक्सपो गर्दैछ। चितवन र आसपासका क्षेत्रका 30 भन्दा बढी स्टलहरू रहने यस एक्सपोमा 5,000 भन्दा बढी दर्शकहरू आउने हामीले अपेक्षा गरेका छौँ। चितवन देशको मुख्य भाग, बीच भाग र तपाईँको धेरै टुरिज्म एरिया पनि भएको हुनाले विभिन्न ठाउँबाट नेपालका विभिन्न क्षेत्रबाट र विदेशबाट समेत यस क्षेत्रमा डेस्टिनेसन वेडिङको रूपमा विवाह गर्न आउनेहरूको क्रम बढ्दै गएको र यहाँको पनि वैवाहिक संस्कारको एउटा तह वृद्धि भएको हुनाले हामीले यो एक्सपो दोस्रो पटक होटल सिराइचुलीमा गर्दैछौँ। हामीले यहाँबाट चितवन र आसपासका क्षेत्रमा उत्कृष्टतम सेवा प्रदान गर्दै आएका विभिन्न विवाहसँग सम्बन्धित बिजनेसहरूका स्टलबाट हामीले यहाँका बासिन्दाहरूलाई यो क्षेत्रमा कुन कुन बिजनेस हबले कुन कुन सेवाहरू प्रदान गरिरहेका छन् भन्ने विषयमा हामीले यहाँबाट जानकारी दिन्छौँ र यहाँ आएर आफ्नो विवाह र आफन्तको विवाहमा बुकिङ गर्नेहरूलाई विशेष छुटको समेत व्यवस्था रहेको छ। के हुन्छ खास यो इभेन्टमा तपाईँहरूको चाहिँ के हुन्छ? एउटा यो वेडिङ एक्सपो हेर्न आउने चाहने आम चाहिँ सेवाग्राही अथवा दर्शकका लागि चाहिँ के रहन्छ? यो सबैभन्दा पहिला यो एक्सपो प्रवेश निःशुल्क रहेको छ। त्यस्तै गरी यहाँ विवाहसँग सम्बन्धित पण्डित पूजा सामग्रीदेखि लिएर डेस्टिनेसन हनीमुन डेस्टिनेसनको लागि हनीमुन प्याकेजसम्मका प्याकेज दिनेसम्मका स्टलहरू हामीसँग रहनेछन् र यसभित्र तपाईँको फोटोग्राफी, ब्राइडल मेकअप, तपाईँको इभेन्ट भेनु, इभेन्ट डेकोरेसन लगायतका विवाहको लागि जे चाहिन्छ ती सबै सेवाहरूको, ती सबै बिजनेसहरूको स्टल हामीसँग रहन्छ। त्यसबाहेक त्यहाँ आउँदै गर्दाखेरि त्यहाँ आउने दर्शकहरूलाई मनोरञ्जनको लागि निःशुल्कै रूपमा सांस्कृतिक कार्यक्रमको पनि त्यहाँ व्यवस्था छ र एउटा विवाहको डेमो किसिमको त्यहाँ हामीले एउटा प्लेटफर्म तयार गरेका हुन्छौँ। त्यहाँ फोटोग्राफीको लागि हामीले निःशुल्क सेवा पनि प्रदान गर्नेछौँ। र आम रूपमा अन्त्यमा दर्शक श्रोतालाई चाहिँ के भन्नुहुन्छ यो वेडिङ एक्सपो दोस्रो पटक गर्न लागिरहँदाखेरि, 3 दिने वेडिङ एक्सपो गर्न लागिरहेको? यो विशुद्ध सेवामूलक कार्यक्रम हो र यसबाट तपाईँहरूले कमसेकम चितवनमा तपाईँलाई चाहिने वस्तुहरू, सेवाहरू कुन स्तरको छ भन्ने कुरा तपाईँले यहाँ आएर निःशुल्क रूपमा बुझ्न सक्नुहुन्छ, नम्बर एक। नम्बर दुई, हाम्रो जुन विवाहको संस्कार बढ्दो रूपमा छ, विवाहलाई अलि सभ्य तरिकाबाट, अलि भव्य तरिकाबाट गर्ने हामीले जुन यो बजार बढिरहेको छ, यो बजारभित्र तपाईँले तिरेको मूल्य अनुसारको चाहिँ सेवा लिनको लागि को कहाँ कहाँ कसरी रहेका छन् भन्ने कुरा तपाईँले यहाँ आएर चाहिँ लिन सक्नुहुनेछ। त्यसैले यो यहाँभित्रको सांस्कृतिक कार्यक्रम मनोरञ्जनात्मक छन् र यहाँभित्र हुने स्टलहरू तपाईँलाई चाहिँ जीवन उपयोगी हुनेछ। धन्यवाद। सानो रूपमा गर्ने भने तपाईँको